भाइहरूले हेर त कस्तो टिट लाग्छ मलाई कहिलेकाहीँ। अब अहिले राजाको सेनाको हिन्दू धर्मको कुरा उहाँले गरिरहनु परेको छ। यही मञ्चबाट अहिले सबैभन्दा बढी कसैलाई गाली गऱ्यो भने त्यो उहाँलाई नै गर्छन् मान्छेहरूले। अहिले यहाँ प्रेम कैदी भइदिएको भए त्यो सबै हामीले देख्ने थियौँ। अरू पनि छन् यहाँ धर्म हिन्दू धर्मको नारा पिट्नेहरू कति छन् कति छन्। उनीहरूको सुरुवात नै केभी थापाको रोकाए क्रिस्चियन हो यो फटा भन्ने वाक्यबाट सुरु हुन्छ। पब्लिक स्पिकिङमा मैले पब्लिक स्पिकिङमा अमेरिकन लाइब्रेरीबाट ग्रेजुएट गरेको 2 वर्ष लगाएर मैले त्यहाँ के पढाउँथे मलाई गुरुहरूले भन्दाखेरि जहिले पनि बोल्दाखेरि आफ्नो अगाडि कस्ता मान्छे छन् पछाडि कस्ता मान्छे छन् त्यो हेरेर बोल्नु है बाबु भन्नुभन्थे मलाई त्यहाँ। अब हेर्नुहोस् त म राजसंस्थावादी सेनावादी हिन्दूवादीहरूको बिचमा आएर बोल्दैछु यस्तो बोल्दैछु कुर्दैन मान्छेले मलाई। तर जे त होला भनेर म अगाडि किन बढिराखेको छु भने मैले जे भनेको छु यो समुदायको हित पनि त्यहीँ छ। मैले राजालाई भेट्दाखेरि तपाईँ त लेफ्टिस्ट ब्याकग्राउन्डको होइन डाक्टर साहब भन्नुभयो। अँ हो सरकार भन्ने मैले ए भन्नुभयो उहाँले। त्यसरी हाम्रो पहिलो वाक्य त्यसरी सुरु भएको थियो। त्यसपछि मैले राजालाई के भने जे अहिले स्थितिमा सरकार राज भइबसेको छ सबभन्दा राजाको लागि यो अवस्था राम्रो हो भनेको थिएँ मैले। किनभने जनकपुरमा विद्या भण्डारी जाँदाखेरि यो देशकी राष्ट्रपति हुन् नि त विद्या भण्डारी त्यहाँ जाँदाखेरि 3,000 मान्छेले घेरे भने राजा ज्ञानेन्द्रलाई 20,000 मान्छेले घेर्छन्। जस्तो अहिले मलाई भन्नुहोस् न म राजदूत छुइनँ म मन्त्री छुइनँ म केही पनि छुइनँ तर कत्रो माया पाएको छु त मैले यहाँ हरेक ठाउँमा जहाँ म कत्रो माया पाउँछु। अझै म राजीव गान्धी क्यान्सर इन्स्टिच्युटमा गएर 15 दिन बसेर आएँ गुवा गुवा त्यहाँ मान्छेहरू बिरामीहरू मेरो छेउमा आएर रुन्थे अँगालो हाल्थे मलाई देख्दाखेरि साँच्चै नेपाल देखे जस्तो उनीहरू गर्थे। यदि म मन्त्री भएर त्यहाँ गएको भएदेखि ती कोही पनि मेरो छेउमा आउने थिएन। अहिले यी पनि म यहाँ मन्त्री भएर आएको भए मबाट झार्नुपर्ने भएदेखि मेरो पछि पछि आउँथे होला। मैले के दिन्छु कि दिन्न भन्ने थाहा पाएँ भने कोही पनि मलाई चिने जस्तो पनि गर्दैन थियो होला। किन त्यो अवस्था भयो त भन्दा म मन्त्री पनि छुइनँ प्रधानमन्त्री पनि छुइनँ धनी पनि छुइनँ पुलिसको पूर्व आइजी पनि होइन कमान्डर इन चिफ पनि होइन। यसले के देखियो त भन्दाखेरि पदलाई हामीहरूले दुरुपयोग गरेका छौँ यो देशमा। पद भनेको जनतालाई धम्क्याउने साधन होइन पद भनेको अर्थोपार्जन गर्ने माध्यम पनि होइन। तर नेपाल दरबारभित्र बसेर राजाको सिन्दुर लगाएर कमल थापा भएर यिनीहरूले केही कुरा गरे भने ठ्याक्कै त्यही मात्रै कुरा गरे त्यसको परिणाम आज हो भन्ने मेरो आफ्नो बुझाइ छ। अब यो कुरालाई जस्ताको तस्तै दोहोऱ्यायो भने त्यसपछि के होला त भन्ने चिन्ता मलाई चाहिँ छ। के हुन्छ त्यसपछि? त्यसपछि त जो अहिले सत्तामा भएको पक्ष छ त्यो त मैदानमा निस्किन्छ ठ्याक्कै निस्किन्छ त्यो तुरुन्त एकता भइहाल्छ। अनि हामी कहाँ जान्छौँ त भनेपछि कमल थापाले के गरे 20 वर्षमा त्यही कुरा हुन्छ। त्यहाँ कमल थापाले कोसँग मिलेर मन्त्री भएनन् ल भन्नु त राजासँग मिलेर पनि भएकै छ सुरु यो प्रचण्डसँग मिलेर पनि भएकै छ काङ्ग्रेससँग मिलेर पनि भएकै छ सबभन्दा असल राजभक्त हो नि त उहाँ त्यही होइन कुरा त त्यसले आजको दिन आएको भन्ने मेरा जस्तो गणेश थापाकै कुरा गरौँ न तपाईँहरूलाई पत्ता लाग्दैन होला उहाँ चाहिँ म्याच फिक्सिङ गरेर पैसा कमाउनु हुँदो रहेछ गणेश थापा। म्याच फिक्सिङ भनेको राष्ट्रिय अपराध हो सम्पन्न ठुलो राष्ट्रवादी काम गर्नुहुन्छ त्यो लाज लाग्नुपर्ने नि मान्छेलाई। त्यसकारण साथी हो गम्भीर भएर हामी सोचौँ चिन्तन गरौँ लेखौँ पढौँ इतिहास पल्टाउँ के गर्दा हाम्रो लागि राम्रो हुन्छ होला त के गर्दा हामी यो देशको लागि योगदान गर्न सक्छौँ होला त के गर्दा साँच्चै राजभक्ति हुन्छ होला त। कमल थापा हेर त सबभन्दा ठुलो गणतन्त्रवादी सूर्यबहादुर थापा सबभन्दा ठुलो गणतन्त्रवादी लोकेन्द्र बहादुर चन्द है टेरिका तपाईँको अर्थ लाग्यो मलाई भन्दैन त अलिकति के भएको त अनि यस्तो सम्पत्तिको लोभ
त्यसकारणले हेर्नुहोस् म भन्छु म तपाईँहरूको सबैभन्दा नजिकको शुभचिन्तक हुँ। मेरो चाहिँ विशेषता के छ भने म कसैको दास हुन सक्दिनँ, म कसैको झोला बोक्न सक्दिनँ, म कसैको गुणगान गाउन सक्दिनँ। म तर मनमा लागेको कुरा चाहिँ म भन्छु कहाँ राम्रो छ आम नेपालीको, कहाँ नराम्रो छ आम नेपालीको, त्यो हेरेर इन्क्लुडिङ राजा, राजैलाई भेटेर मैले त्यो भने अब चाहिँ अब रैतीसँग बोल्न त मलाई के छ र घाँटे केही छैन नि। मैले राजैसँग भन्दै तपाईँ वामपन्थी होइन, म वामपन्थी हो भन्थ्यो। राजालाई सबभन्दा राम्रो पूर्व राजा भएर बस्नु सबभन्दा राम्रो भन्थेँ मैले राजैलाई। अब यहाँ कालाई भने हो र मैले मेरो चाहिँ पोजिसन त्यो हो। अब हेरौँ न भविष्यमा के गर्दा राम्रो हुन्छ, सल्लाह गरौँ, विचार आदान प्रदान गरौँ। मैले भनेको भन्दा डाक्टर साहबले भन्नुभएको विकल्पै राम्रो भन्ने हो भने, तर म चाहिँ त्यो भनेर डाक्टर साहबले भन्नुभयो भने अलिकति सोध्छु म चाहिँ। बजारमा चाहिँ सुरेन्द्र केसी डाक्टर केबी रोकाएको एक नम्बरको भन्छन् भन्न चाहिँ, तर म डाक्टर साहबकै छेउमा यस्तो भन्छु फेरि अब त्यसो भने छलफल गरौँ, विचार विमर्श गरौँ, होइन। तर मेरो चाहिँ भिन्न मत भनौँ न सुग्रीवले यो, अब यो मेरो अन्तिम हो, छोटो बोल्नु भनेको छ। रामको आक्रमण हुन थाल्यो लङ्कामा, विभीषणले भने दाजु यो त राम्रो कुरा हुँदैन, ए त राम्रो, म लङ्काको हितमा स्वयं रावण राजको हितमा यो कुरा राम्रो हुँदैन, त्यसकारण पुनर्विचार गर्नुपर्छ भन्दाखेरि रावणले 2 लात हान्यो पहिला। त्यहीमा बन्धुद्रोही, त शत्रु आक्रमण गर्न यसरी अगाडि बढिरहेछ, त यस्तो कुरा गर्छ, त ती जा भन्ने कुरा भयो। विभीषणले भने तर यो तिमीले लिएको बाटो सबभन्दा खराब छ, देखिरहेछौँ हामी त्यसपछि के भयो त्यहाँ। त्यसकारण भिन्न विचार र स्वरहरूलाई पनि सबैले सुनिदिनुपर्छ। डाक्टर साहबको विचार मूल प्रवाह हो भने चाहिँ मेरो मत भिन्न हो र त्यो मत मैले यहाँ अहिले जाहेर गरेँ। अब के राम्रो हुन्छ सल्लाह गर्दै अगाडि बढौँ, तर मलाई विभीषण ठानेर बागमती पारी चाहिँ नपुर्याइदिनु होला, यति मात्रै भनेर म